आज बाबरी नामक वनस्पति भेटियो। यो वनस्पति उपयोगी वनस्पति हो। यसलाई वन तुलसी पनि भनिन्छ। यो वनस्पतिमा सुगन्धित तेल हुन्छ, भोलाटाइल ओइल हुन्छ, बेसिल क्याम्फर नामक तत्त्व हुन्छ। यो वनस्पति प्रायोगिक वनस्पति हो, घरमा प्रयोग हुँदै आएको छ। यो वनस्पतिमा तीक्ष्णता उष्णता धेरै हुन्छ। यो वनस्पति जति तुलसीको प्रयोग गरिन्छ त्योभन्दा कम प्रयोग गरिन्छ, तर गुणकारी वनस्पति छ। यसको रसलाई निचोरेर आधा चम्मच लियो र त्यसमा मह मिसाइएर बच्चाको खोकीमा दियो भने यसले खोकी ठिक गर्दछ, फाइदाजनक छ।